सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको उत्तरपूर्वी दोलखा जिल्लाको दक्षिण भेगमा छ मेलुङ गाउँपालिका। लह धानका बाला झुल्ने जिल्लाकै सबैभन्दा ठुलो फाँट, 100 थुम्के सैलुङको मनोरम दृश्य अनि गौरीशङ्कर श्रृङ्खलाको दुर्लभ दृश्यले मेलुङलाई दोलखा जिल्लाको मात्रै नभई नेपालकै मनोरम गाउँपालिका बनाएको छ। प्रदेश 3मा पर्ने यो गाउँपालिका धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटकीय केन्द्र पनि हो। मेलुङको रहर सफा सुन्दर र सभ्य गाउँघर भन्ने नारालाई सार्थक बनाउन मेलुङ पछिल्लो समय विकास र समृद्धिको यात्रामा असीम उत्साह र ऊर्जा साथ अघि बढिरहेको छ। समुद्र सतहबाट 730 मिटर अग्लो सितली बजारबाट सुरु भएर करिब 3500 मिटरको सैलुङ लेकसम्म फैलिएको मेलुङ आफैमा उल्लेखनीय भौगोलिक विरासत बोकेको स्थल हो। 27 डिग्री अक्षांशदेखि 86 डिग्री देशान्तरसम्म फैलिएको मेलुङको पूर्वमा दोलखाको सबैभन्दा ठुलो तामाकोशी नदी जलयात्रा पर्यटनलाई पर्खेर बगिरहेको छ। उच्च पहाडी पदयात्राको आकर्षक गन्तव्य सैलुङलाई पानी ढलोको पश्चिमी सीमारेखामा मेलुङको भूगोल टुङ्गिएको छ। उत्तरमा सैलुङ गाउँपालिकालाई छिमेकी बनाएको छ। दक्षिणमा मिल्ती खोलालाई सीमा बनाएर रामेछापको दोरम्बा गाउँपालिका र मन्थली नगरपालिकासँग सम्बन्ध जोडेको छ। मुलुक संघीयतामा गएसँगै साबिकको मेलुङ, भेडपु, डाँडाखर्क, घ्याङसुका ठोकर र पवटी 5वटा गाविस उनेर मेलुङ गाउँपालिका नामकरण गरिएको हो। विविध जात जाति, धर्म, संस्कृतिको पहिचानको थलो समेत हो मेलुङ। स्वयं हिमाली जिल्ला दोलखाको दक्षिणी क्षितिजमा अवस्थित मेलुङ गाउँपालिकाले भौगोलिक दुर्गमतालाई चिर्दै विकासका पाइला अगाडि सारेको छ। स्थानीय सरकार गठनपछि गाउँपालिकाको विकास र समृद्धिका यात्रा प्रारम्भ गर्न वस्तुगत विवरण सङ्कलन गरी आवधिक योजना निर्माण कार्यलाई गाउँपालिकाले शुभारम्भ गरेको छ। आफ्नो कार्य आधारहरू तयार गर्न नेपालको संविधानले प्रदत्त गरेको स्थानीय तहको एकल सूचीको अधिकार क्षेत्रभित्र रही अति आवश्यक 5वटा ऐन निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। आधारभूत तथा माध्यमिक शिक्षा ऐन, आधारभूत स्वास्थ्य तथा सरसफाइ ऐन, भौतिक पूर्वाधार व्यवस्थापन ऐन, न्यायिक समिति ऐन, मेलुङ गाउँपालिकाको स्थानीय तहको सहकारी ऐन। मेलुङ गाउँपालिकाले भौतिक पूर्वाधारलाई विकासको पहिलो खुड्किलो ठानेको छ। त्यसैले स्थानीय सडक पूर्वाधार समृद्ध मेलुङ गाउँपालिकाको आधार नारा तय गरिएको छ। मेलुङ गाउँपालिकालाई समृद्ध मेलुङ गाउँपालिका, मोडल गाउँपालिकाको रूपमा लिएर जानको लागि गाउँपालिका स्तरीय सडक सञ्जालको सन्दर्भमा गौरवको आयोजनाको रूपमा हामीले गरेका छौँ। जस्तो नयाँ पुल पवटी डाँडाखर्क सडक जो अहिले एडिबीको ऋण सहयोगमा चाहिँ कालोपत्रे बन्ने वातावरण बनेर गइरहेको छ, जसले मेलुङ गाउँपालिकाको 1 नम्बर वडा, 2 नम्बर वडा र 4 नम्बर वडाको 20 सेन्टरबाट क्रस गरेर जान्छ। त्यसै गरी सित्तली मेलुङ बुद्धचोक भन्ज्याङ हुँदै जुन भैँसे जाने जुन सडक छ, यो अर्को कृषिसँग इन्टररिलेटेड, यसलाई लाइफलाइन सडकको रूपमा पनि हामी व्यक्त गर्न सक्छौँ। मुडे मेलुङ सडकसँग त्यसको कनेक्टिभिटी हुन्छ र हामीले माथिल्लो भेगमा उत्पादन गरेका विभिन्न तपाईँ कृषिजन्य पदार्थहरूलाई चाहिँ हिमाली क्षेत्रमा पनि पुर्याउन हामीलाई सजिलो हुन्छ रोड कनेक्टिभिटीको कारणले। र त्यति मात्रै होइन, तपाईँ हामी बर्दिवास हुँदै इन्डियासम्म पनि हामीले सप्लाई गर्ने स्थिति बन्न सक्छ। त्यो सडक जब कालोपत्रे गर्छौँ, कालोपत्रे गर्ने बित्तिकै मेलुङको जनताको भाग्य र भविष्य भनेको एकदम समृद्ध खाले हुनेछ। त्यसपछि त्यही सडक सञ्जालको आधारमा हामी अन्य 12वटा सडकलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। यहाँका मुख्य 12 सडकलाई गौरवको आयोजना मानेर कार्यान्वयन प्रक्रिया थालिएको छ। वडा केन्द्र जोड्ने सडकहरू र गाउँ बस्ती जोड्ने विभिन्न कच्ची सडकहरू निर्माण गरी सञ्चालनमा ल्याइएको छ। गाउँ-गाउँमा पुगेको सडकले मानिसहरूको यात्रा सहज बनाएको छ। यसका साथै कृषिजन्य वस्तुहरू बजार ढुवानी हुन पाएपछि स्थानीयको आय स्तरमा सुधार आएको छ। जनचेतनाको पहिलो आधार शिक्षाको दियो गाउँपालिकाभरि बाल्नका लागि शिक्षा ऐन 2075 तर्जुमा गरिएको छ। सरकारी विद्यालयहरूले शैक्षिक गुणस्तर वृद्धि, प्रशासनिक क्षमता सुधार र विद्यार्थी केन्द्रित कार्यक्रम ल्याइएको छ। यहाँ हाल प्रावि, आधारभूत र मावि गरी 33वटा विद्यालय सञ्चालनमा छन्। शिक्षामा पहिले सुधार गरेन भने वास्तवमा मुलुकको समृद्धि हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ। किनभने आजको शिक्षा भनेको भोलिको नेपाल हो।
भोलिको मुलुक कस्तो निर्माण गर्ने अथवा भोलि कस्तो नागरिक उत्पादन हुन्छ भन्ने कुरा आजको शिक्षासँग जोडेको हुनाले शिक्षाले पहिलो प्राथमिकता राखेर मेलुङ गाउँपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था सुधार्नका लागि हामीले एउटा गत वर्ष एउटा कार्यदल बनाएर त्यहाँको अवस्थालाई जानकारी गऱ्यौँ। जानकारी गराइसकेपछि गाउँपालिकाले त्यही अनुसारको चाहिँ नि कर्मचारीहरू व्यवस्थापन, शिक्षकहरूको व्यवस्थापन, भौतिक अवस्थाहरूको व्यवस्थापन, विद्यालय भवनहरू कस्तो त्यसको व्यवस्थापन लगायतको विविध खालको कार्यक्रमहरू अगाडि बढाएको छ। हामीले शिक्षामा आधुनिकीकरण गर्नको लागि विषयगत शिक्षकहरूलाई तालिम र अङ्ग्रेजी अहिले हाम्रो नेपालमा बढेका अङ्ग्रेजी मोहलाई पनि हामीले ध्यानमा दिएर अङ्ग्रेजीलाई विशेष गरी अहिले डिजिटल प्र्याक्टिस बुक हामीले उपयोगमा ल्याएका छौँ। त्यसले कतिको प्रभावकारिता देखाउँछ भन्ने कुरो अब त्यो लागू भइसकेपछि आउँछ। त्यही अनुसार हामीले आवश्यक बजेट र नीति तथा कार्यक्रम निर्माण गरेका छौँ। स्वरोजगारको आधारको रूपमा गाउँपालिकाभित्र प्राविधिक ज्ञान केन्द्रहरू खोल्दै जाने अठोट लिइएको छ। 2076 साल साउनदेखि त्रिभुवन माध्यमिक विद्यालयमा लागू गरिने डिप्लोमा इन सिभिल इन्जिनियरिङ कक्षाले गाउँघरमै बसेर प्राविधिक शिक्षा हासिल गर्न सुविधा हुनेछ। अर्ग्यानिक मेलुङको सपना पूरा गर्न अर्ग्यानिक कृषि पकेट क्षेत्रहरू घोषणा गर्दै जाने गाउँपालिकाको योजना छ। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण र व्यवसायीकरण गर्ने विविध योजनाहरू अघि सारिएको छ। प्लास्टिक टनेल, साना कृषि औजार र उन्नत जातका गाई भैँसी पालन कार्यक्रममा अनुदान दिने व्यवस्था मिलाइएको छ। यो गाउँपालिका परापूर्व कालदेखि नै फलफुल उत्पादनमा अब्बल छ। फलफुल खेतीलाई अझ प्रोत्साहन गर्न आँप, लिची, मेवा, कटहर लगायत उष्ण प्रदेशीय फलफुलका बिरुवा वितरण गरिएको छ। माथिल्लो भेगहरूमा मुस्ताङको स्याउ र मध्य भेगहरूमा धनकुटाको एभोकाडो फलाउन त्यसका बिरुवा वितरण गरिएको छ। किवी, नास्पाती, आरू बखडा, आरू, जापानिज हलुवाबेत, ओखर, लप्सी आदि हिउँदे फलफुलका बिरुवा पनि किसानका हातमा पुर्याइएको छ। किसानको अपेक्षा पूरा गर्न आलु खेती, केरा खेती, फलफुल खेती प्रवर्धनलाई प्राथमिकता दिइएको छ। नस्ल सुधार र दुग्ध पकेट क्षेत्र लगायतका कार्यक्रम अघि सारिएको छ, जसमा नस्ल सुधारका लागि यस वर्ष मुर्रा जातको राँगा र बोयर तथा जमुनापारी जातका ब्याड बोका वितरण सुरु गरिएको छ। डाले घाँस तथा भुइँ घाँसको बिउ बिरुवा पनि वितरण गरिएको छ। स्वस्थ र तागतदार जनशक्ति निर्माण लक्ष्यलाई पूरा गर्न गाउँपालिकाले प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा र निशुल्क औषधि कार्यक्रमलाई विशेष महत्त्वका साथ लागू गर्ने जमर्को गरिरहेको छ। 5 वटा स्वास्थ्य चौकीमा डिप फ्रिज खरिद गरी खोप कार्यक्रम प्रभावकारी बनाइएको छ। गर्भवती महिलाको जीवन सुरक्षाका लागि मेलुङ, पवटी र डाँडाखर्क स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन गरिएको छ। हिजो हाम्रो पालातिर हामी कई उमेरका मान्छेहरूलाई त प्राय थाहा पनि छ हिजो कस्तो अवस्था थियो। सुत्केरी हुने बेलामा भने गाउँघरका सामान्य अलिअलि जानेका दिदीबहिनी बोलाइन्थ्यो र साह्रै कठिनाइ भइसकेपछि यहाँ माथि निधालमा डोरी बाँधेर बेथा खप्न नसकेर त्यो डोरीमा झुन्निएपछि दुखाइ त त्यस्तै हो र पनि अलि सान्त्वना मिल्ने त्यस्तो अवस्था थियो। आज यसरी नजिकै घरको दैलामा 24 घन्टे सुत्केरी स्याहार केन्द्र स्थापना भएको छ। तपाईहरूले असाध्यै धेरै खुसी मान्नुपर्ने दिन आज। सुत्केरी र नवजात शिशुको अवस्था जटिल देखिए सुविधा सम्पन्न अस्पतालमा लैजान हवाई उद्धारका लागि आर्थिक सहयोगको कार्यक्रम समेत ल्याइएको छ। डाँडाखर्क, मेलुङ र पवटी स्वास्थ्य चौकीमा एम्बुलेन्स सेवा सञ्चालनमा छ। उज्यालो मेलुङ अभियान अन्तर्गत सौर्य ऊर्जाले यहाँका मुख्य बजारहरू रातको समयमा उज्यालो हुन्छन्। 1000 घरधुरी दलित तथा सीमान्तकृतका घरमा घरेलु सौर्य प्रणाली जडानको प्रक्रिया अगाडि बढेको छ। कुनै बेला दोलखा र रामेछापको मुख्यालय भएको भव्य हाट लाग्ने मेलुङ टुनीखेल यस गाउँपालिकाको गहना हो। यसको संरक्षणमा विशेष महत्त्व दिइएको छ। खेलकुद ग्रामको अवधारणाले खेल क्षेत्रको विकास निरन्तर गरिनेछ। वडा नम्बर 6 मा हाल खानेपानी, सिंचाई, सडक र अन्य पूर्वाधारलाई विशेष महत्त्व दिएर कामको थालनी भएको छ। यही वडामा नमुना बुद्ध पार्क समेत बनाइँदैछ। यो मेलुङ 6 मा बुद्ध स्तूप मेलुङ गाउँपालिकाकै
बुद्ध स्तूप बन्ने चाहिँ हामी बनाउने तयारीमा लागि परेका छौँ। यो चाहिँ यसपालि चाहिँ सुरुवात गर्ने भनेर जम्मा 15 लाख पैसा विनियोजन गरेका छौँ। यो 15 लाखले त्यो पर्याप्त नहुँदो रहेछ। यो बुद्ध स्तूपको विषयमा चाहिँ धेरै विज्ञहरूसँग सरसल्लाह भइसकेको अवस्था छ। हामीले ठाउँ पहिचान गरिसकेको अवस्था छ। त्यसो भएको हुनाले यसलाई चाहिँ करोडौँ पैसा लाग्ने, अब 1-2 करोडले नपुग्ने अवस्थामा हामीले डोनरहरूसँग चाहिँ कोअर्डिनेसन गरिराखेका छौँ। अहिले विज्ञहरूसँग कोअर्डिनेसन भइरहेको छ। त्यसो भएको हुनाले हामी अर्को वर्ष यसलाई चाहिँ सुरु गर्छौँ। हामी त्रिबुद्ध राख्छौँ, त्यहाँ चाहिँ आनी बुद्धहरू पढाउने गुम्बा बनाउँछौँ। चर्चित धार्मिक आस्थाको केन्द्र गाईखुरा मन्दिरलाई व्यवस्थित गरिने कार्यक्रम बनाइएको छ। पर्यटक आकर्षण गर्न मेलुङ स्तूपा निर्माण र होमस्टेको विकास गरिनेछ। सैलुङ, जुरेढुङ्गा महादेव, काकलिङ, भ्याकुरे, गाईखुरा, ढोकेभिर, अँधेरी खोला, हल्लिने ढुङ्गा, पवटीको डाँडा गुफा, उर्लिने छहरा, सुङ्गुरे महादेव, पैयाखेत देवी र शीतली महादेव मन्दिर लगायत सम्भाव्य स्थानहरूमा पदयात्रा मार्ग निर्माण गरिने योजना रहेको छ। साहसिक खेलहरू बन्जी जम्प, प्याराग्लाइडिङ, रक क्लाइम्बिङ, ऱ्याफ्टिङ, क्यानोनिङको सम्भावनालाई गाउँपालिकाले आफ्नो योजनामा राखेको छ। वातावरण संरक्षणका लागि बहुवर्षीय तथा बहुउपयोगी बिरुवा रोप्दै जाने कार्यको थालनी गरिएको छ। मेक मेलुङ क्लिन एन्ड ग्रिन अभियान अन्तर्गत एक घर एक धारा र एक घर एक शौचालय अभियान कार्यान्वयन तहमा छ। पर्यटन क्षेत्रलाई विकास गर्ने पक्षमा छौँ। त्यसो गर्दा पर्यटनमा आन्तरिक पर्यटकको बढावा गर्ने, धार्मिक पर्यटकको बढावा गर्ने पक्षमा गाउँपालिका रहेको छ। हामी जुरेढुङ्गा महादेवको संरक्षण र सम्वर्धन गर्छौँ। त्यति मात्रै होइन, हामी गाईखुरा महादेवको मन्दिरको संरक्षण सम्वर्धन गर्छौँ, भ्याकुरे महादेवको संरक्षण सम्वर्धन गर्छौँ, पौटीमा रहेको सत्येश्वर महादेवको हामी संरक्षण गरेर जाने पक्षमा रहेका छौँ भने अनि शीतलादेवी मन्दिरको संरक्षण गर्ने परिपाटीका साथ जान्छौँ। हामी हिन्दू मन्दिर मात्र होइन, विभिन्न गुम्बाहरूको संरक्षण गर्ने पक्षमा छौँ, चैत्यहरू निर्माण गर्ने पक्षमा छौँ। मेलुङ गाउँपालिकाको वडा नम्बर 6 मा रहेको हिले डाँडामा मेलुङ स्तूपा भनेर हामी निर्माण गर्दैछौँ। त्यसो गर्दा ब्रह्मा विष्णु महेश्वर भने जस्तै हामी त्यो निर्माण गरेर बौद्ध मार्गीहरूको आकर्षणको थलोको रूपमा, धार्मिक आस्थाको केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ भने परिस्थिति मिल्दै गयो भने विभिन्न ठाउँ स्थानीय रूपमा चाहिँ जहाँ तमाङ जातिको बसोबास रहेको छ, जहाँ मगर जातिको बसोबास रहेको छ, त्यस्तो क्षेत्रहरूमा चाहिँ बौद्ध विहारहरू निर्माण गरेर, चैत्यहरू निर्माण गरेर हामी जाने पक्षमा छौँ। मेलुङ गाउँपालिकाले विभिन्न जनजाति भाषाभाषीहरूको चाहिँ आस्थाको धरोहरमा रहेको उहाँहरूको कुलदेवताहरूको संरक्षण गर्ने काम हामी क्रमशः लागू गर्छौँ। तर अहिले सबै मठ मन्दिर हामीले निर्माण गर्छौँ भने नीतिगत रूपमा यसलाई प्लानिङ गरेर जाने पक्षमा मेलुङ गाउँपालिका रहेको छ। पर्यटन, स्वास्थ्य तथा वातावरणीय हिसाबले खानेपानी र सरसफाई क्षेत्रको विशेष महत्त्व रहने गर्छ। अझै पनि गाउँपालिकाका सबै जनतामा खानेपानीको सर्वसुलभ पहुँच पुग्न सकेको छैन। सरसफाइको क्षेत्रमा पनि अझै जनचेतना अभिवृद्धि लगायतका कार्यमा ध्यान दिन आवश्यक देखिन्छ। मेलुङ गाउँपालिका धार्मिक तथा जातीय विविधताले भरिपूर्ण छ। यहाँ क्षेत्री, तामाङ, बाहुन, नेवार, मगर, गुरुङ, थामी, दलित, जोगी, सन्यासी आदिको बसोबास रहेको छ। विभिन्न जात जाति तथा समुदायहरूको मिश्रित बसोबास रहेको यस गाउँपालिकाभित्र प्रशस्त मठ मन्दिर, गुम्बा, चैत्य आदि रहेका छन्। मेलुङमा निर्वाचित सबै जनप्रतिनिधिहरू आआफ्नो वडाका आवश्यकता अनुसार विकास निर्माणको अभियानमा संलग्न रहेका छन्। समग्र गाउँपालिकाको विकासका लागि गुरुयोजना निर्माणको चरणमा रहेको छ। जनप्रतिनिधि शून्य रहेको अवस्थामा विगतमा थुप्रै व्यतिथिहरू रहेका थिए। तिनलाई न्यूनीकरण गर्दै समृद्ध र सुखी समाज निर्माणका लागि अहिलेका जनप्रतिनिधिले आधार तयार गरेका छन्। मेलुङ गाउँपालिकाको वडा नम्बर 1 स्थित पवटीले कृषि कार्यक्रमहरूलाई सबैभन्दा बढी जोड दिएको छ। यो वडा कृषि उत्पादनमा उर्वर मानिन्छ। सबैतिरबाट हामी पौटीलाई समुन्नत पौटी र आत्मनिर्भर पौटीका जनता बनाउने हाम्रो मेन लक्ष्य छ र यसका साथसाथै हामी सबैभन्दा पहिले घाँस कपासको चपेटामा छौँ। हाल चाहिँ हामीले बलियो घर, भूकम्प प्रतिरोधात्मक घरलाई अहिले हामीले एकदम युद्ध स्तरमा लगेका छौँ र अहिले घरका भवनहरू मात्रै बनिरहेका छन्। घरलाई सुव्यवस्थित गर्नको लागि टोयलेट,
धाराको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो लक्ष्य छ। त्यसैले हामी एक घर एक धाराको अवधारणा अनुसार हामी प्रत्येक घरमा खानेपानी धाराको स्थापना गर्नुपर्छ भनेर खानेपानीका विभिन्न एनजिओहरू लगायत हामीले गाउँपालिकादेखि लिएर प्रदेशमा पनि अनुरोध गरेका छौँ। हामीले आवश्यकताको पहिचान गरेर खानेपानीलाई पनि प्राथमिकता दिनुपर्छ भनेर लागेका छौँ। पवर्टीबाट प्रत्येक वर्ष 4 करोडभन्दा बढीको सुन्तला बिक्री हुन्छ। पछिल्ला वर्षमा सुन्तलामा लाग्ने रोगले कृषकहरू कायल भएका छन्। किवी पनि पवर्टीको पहिचान बनेको छ। यहाँका किसानले किवीलाई पनि प्राथमिकताको खेतीमा राख्छन्। मेलुङ 5 को दुर्गम भनिने पश्चिमी भेगमा पछिल्लो समय सडक सञ्जालले छोएको छ। यो वडाको मुख्य आवश्यकता भनेकै सडक थियो। यातायातमा पहुँच नहुँदा यहाँका जनताले गाउँमा उत्पादित वस्तु बजार पुर्याउन सकेका थिएनन्। यसै वर्ष मेलुङ, डाँडाखर्क, सुङ्गुरे हुँदै रामेछापको दोरम्बा गाउँपालिकाको मङ्सिरे खोलासम्म सडक जोडिएपछि स्थानीयमा उत्साह थपिएको छ। खास गरी होमस्टेका लागि उपयुक्त वडा नम्बर 5 को भित्री गाउँलाई मेलुङको सांस्कृतिक पहिचानका रूपमा चिनाउन सकिन्छ। यहाँ मगर समुदायको बसोबास रहेको छ। त्यही त वडाका लागि म योजनाको सम्बन्धमा म जुनसुकै कुरामा नि आफ्नो क्षेत्रमा अहिले यातायात सम्बन्धीमा हामी 2 वर्ष लागि पर्यो भने अबदेखि आइन्दा यातायात पनि गर्दै जाने हो। तर अब खानेपानी अन्तर्गतमा एकचोटि र शिक्षा क्षेत्रमा एकचोटिको लागि बजेट हामी अलि बढी मात्रामा बजेट छुट्याएर एकचोटि राम्रोसँगले हेर्ने भन्ने खालको अभियान छ। त्यही अन्तर्गतमा जति हुन्छ आफ्नो वडामा पाउनुपर्ने कुरामा हामी लागि पर्छौँ। म यस वडामा नेपालमै पहिलो पटक पाहा पालन थालिएको छ। वडा अध्यक्ष मानबहादुर थापाले व्यक्तिगत पहलमा पाहा फर्म खोलेपछि अध्ययन अनुसन्धानकर्ताहरूको ध्यान यस वडाले तानेको छ। मेलुङ वडा नम्बर 4 स्थित भेडपुका जनता देश लोकतान्त्रिक शासन प्रणालीमा फड्को मारिसक्दा पनि लाल पूर्जा विहीन छन्। एक पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्दै आएको भोगचलनका जग्गाहरू गुठीको भनिँदै आएकाले सिङ्गै गाउँ कुण्ठामा छ। भेडपुमा यो नापी नभएको कारण यो नापीको विषय पनि हामीले कुरा राखेका छौँ। अहिले भनौँ न यो कृषि खेतीहरूको लागि चाहिँ हामीले चाहिँ एउटा भेडपुमा एकदम कृषकहरूलाई चाहिँ एकदम राम्रो खेती एउटा भनौँ न फलफुल तरकारी पकेट क्षेत्रहरू बनाउनु चाहिँ मैले खोजिरहेको छौँ। विविध जात जाति बसोबास रहेको यो वडा व्यावसायिक कृषि क्षेत्रमा समेत अघि बढेको छ। गुम्बा लगायतका यहाँ पुराना पाटी पौवा र हल्लिने ढुङ्गादेखि लेक बेँसी दुवैको सङ्गम स्थल समेत हो भेडपु। मेलुङको वडा नम्बर 5 मा मच्छिनोको सेउलाबाट तेल उत्पादन गरिन्छ, जो एकदमै मूल्यवान छ। करिब 8 लाख रुपियाँ पुँजीबाट सुरु गरिएको उद्योगको लगानी हाल 18 लाख पुगेको छ। यस गाउँपालिकाको वडा नम्बर 2 अन्न र फलफुलको भण्डारका रूपमा परिचित छ। यही वडामा पर्छ देशकै चर्चित गाईखुरा महादेव मन्दिर। मुलुक लामो समयसम्म जनप्रतिनिधि विहीन अवस्थामा रहेका कारण यो वडा पनि विकास निर्माणमा पछि थियो। पछिल्लो 2 वर्षमा यहाँ विकास निर्माणले गति लिएको छ। यहाँ रहेका धार्मिक क्षेत्रको पूर्वाधार विकास गरी प्रचार प्रसार गरेर धार्मिक पर्यटन आकर्षण गर्ने वडाको योजना छ। उक्त योजना अनुसार यो वडामा होमस्टे सञ्चालनको तयारी गाउँपालिकाले गरेको छ। समग्र रूपमा कृषिमा अगाडि बढेर नमुना बनाउने हाम्रो प्रयास छ। अब कृषि नै अब यो हाम्रो किसानहरूको आय आर्जनको बाटो हुने रहेछ। जनता धनी भए मात्रै सबै धनी हुने रहेछन्। आय आर्जनको बाटो नभइकन बाटो मात्रै खनेर एउटा स्कुल मात्रै बनाएर खानेपानी मात्रै तयार गरेर मात्रै नहुने रहेछ। यी सबै व्यवहारमा उतारेर कृषिलाई अगाडि बढाइयो भने हामी कृषिमा तरकारी खेती, फलफुल खेती, त्यो सँगसँगै गाई, अब हामी एउटा दुग्ध प्रेषण केन्द्र भनेर अब यहाँ तयार पारेका छौँ। हाम्रो अब यो तामाकोसीदेखि बुद्ध चोकसम्म पिच हुनलाई अब 1.5 वर्षमा तयार हुनेमा छ। पिच भइसकेपछि अब रोडले मात्रै जनता अगाउँदैनन्। अब उनीहरू अगाउनको लागि अब गाई भैँसी पालेर अनिखेर त दुध एउटा चिसन केन्द्र तयार गराएर जनता धनी गराउनेतिर आय आर्जनको बाटोतिर लगाउने मेरो लक्ष्य छ। मेलुङ गाउँपालिकाको मेरुदण्ड भनिने पौवा 3 पिप्ले सडकलाई 12 महिना सञ्चालन गर्ने उद्देश्यका साथ स्तरोन्नतिको प्रक्रिया अघि बढेको छ।
यो सडकले उत्पादित तरकारी बिक्रीका लागि बर्दिवास तथा जनकपुरसम्म लैजान मद्दत गर्छ। मेलुङ गाउँपालिकाको एकदमै महत्त्वपूर्ण सडक मध्येको सामरिक महत्त्व मध्येको एउटा सडक हो। यो पौवादेखि तिनटिप्लेसम्मको सडक छ र यो वार्ड नम्बर 7 भित्रको चाहिँ सबैभन्दा बढी बस्ती समेटिएको प्लस खेतीयोग्य कृषि सडकको रूपमा हामीले यसलाई स्थापित गरेका छौँ र यो सडक मार्फत चाहिँ हामीले मेलुङ 7 को जीवनस्तरमा प्रत्यक्ष रूपमा टेवा दिन सक्ने सडक भएको हिसाबले यसको चाहिँ हामीले डिपिआर पनि तयार गरिसकेका छौँ र मेलुङ गाउँपालिका वार्ड नम्बर 7 ले यो सडकलाई विशेष महत्त्वको साथ चाहिँ हामीले सञ्चालन गर्ने योजनामा छौँ र यो सडकलाई 12 महिनासम्म सुचारू गर्न सकियो भने यहाँ देखिएका यस्ता थुप्रै गर्बे, कालीचौर, 16 बिसे, 900 बेसी जस्ता चाहिँ खेतीयोग्य जमिन छन् र यी 24 घण्टा मतलब 12 महिना सिँचाइ हुने जमिनहरू पनि हुन् र यो सिँचाइको उपलब्धता उत्पादनशील जमिनलाई हामीले चाहिँ फ्रेस भेजिटेबल विशेष गरेर ताजा तरकारी फलफुल उत्पादन गरेर नजिकै रहेको चाहिँ मन्थली त्यसै गरी चाहिँ चरीकोटका बजारहरूमा हामीले सजिलै बेच्न सक्छौँ र यहाँ उत्पादन गरिएका चिजहरू बर्दिवासमा अथवा जनकपुरको बजारमा चाहिँ यहाँ सिजन भएका चिज त्यहाँ अफ-सिजन हुने, त्यहाँ शीतलहर परिरहँदा यहाँ काउली फलाउन सक्ने, त्यहाँ बाढीले डुबान भइरहँदा यहाँ तरकारीहरू उत्पादन गर्न सक्ने भएको हिसाबले पनि यो सडकको र यो बेसीको विशेष महत्त्व छ। सिँचाइको समस्या यहाँका किसानका लागि पुरानै हो। सिँचाइका लागि घ्याङ खोलाको भर पर्नुपर्छ, तर त्यो पनि भरपर्दो छैन। खानेपानीका पाइपबाट ल्याइएको पानी बचाउँदै सिँचाइ गर्नु यहाँको बाध्यता हो। यो समस्याको अन्त्य गर्न गाउँपालिकाले कार्य प्रारम्भ गर्दैछ। समग्रमा हेर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो सुन्दर गाउँपालिका मेलुङ विकास र समृद्धिको यात्रामा असीम उत्साह, उमङ्ग र ऊर्जाका साथ अघि बढिरहेको छ। जनता र जनप्रतिनिधिको हातेमालोबाट यसले चाँडै प्रगतिका खुड्किलाहरू पार गर्दै जानेछ अनि आफ्ना विशेषता र उपलब्धिहरूले नेपाली जनमानसमा आफ्नो छुट्टै पहिचान कायम गर्नेछ।